नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सिंगापुरमा स्वास्थ्य उपचार गराई प्रधानमन्त्री ओली स्वदेश फिर्ता, अवस्था सामान्य, नियमित कामलाई निरन्तरता दिन सक्ने। राजनीतिक परिवर्तन जोगाउन आर्थिक क्षेत्रको प्रगति आवश्यक रहेको नेकपा अध्यक्ष दाहालको भनाई। निजी क्षेत्रलाई विश्वासमा लिँदै आर्थिक समृद्धिको यात्रा सफल बनाउन सरकारको ध्यानाकर्षण। जघन्य अपराधका घटना हुन नदिन सरकारले आवश्यक प्रयास गरिरहेको गृहमन्त्री थापाको दावी। भन्छन् मानव बेचबिखन नियन्त्रणका लागि गम्भीरतापूर्वक काम भइरहेको छ। अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 5 विकेटले पराजित। नेपालको मध्यम बोलिङ, कमजोर ब्याटिङ। र जिम्बाब्वेका पूर्व राष्ट्रपति मुगाबेको 95 वर्षको उमेरमा निधन। उपचारका क्रममा सिंगापुरमा निधन भएको परिवारद्वारा पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरबाट स्वास्थ्य उपचार गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओली सिंगापुरबाट थाइल्यान्ड हुँदै थाई एयरवेजबाट शुक्रबार मध्याह्न काठमाडौँ आइपुगेका हुन्। त्यस अवसरमा उनलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, नेकपाका नेता एवं पूर्व सभामुख सुभाष नेङवाङ लगायतका नेताहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। गत भदौ 5 गते स्वास्थ्य उपचारका लागि दोस्रो पटक सिंगापुर गएका प्रधानमन्त्री ओलीले यस पटक पनि पत्रकार सम्मेलन भने गरेनन्। प्रधानमन्त्री ओलीको सिंगापुर स्थित नेशनल युनिभर्सिटी अस्पतालमा फेरिसिस प्रक्रिया मार्फत उपचार गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको तथा नियमित कामलाई निरन्तरता दिन सकिने प्रधानमन्त्री निजी चिकित्सक दिव्या सिंहले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएकी छिन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आर्थिक क्षेत्रको प्रगति गरेर मात्रै मुलुकमा प्राप्त राजनीतिक परिवर्तनलाई जोगाउन सकिने बताएका छन्। अध्यक्ष दाहालले आर्थिक समृद्धि बिना मुलुकले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पर्ने खतरा औलाउँदै राजनीतिक नेतृत्व, नागरिक समाज र निजी क्षेत्रले मिलेर मुलुकको आर्थिक विकासमा लाग्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। उनले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको आर्थिक समृद्धिको यात्रालाई सफल बनाउन सकिने तर्फ सरकारको पनि ध्यानाकर्षण गराएका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको 41औं साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष दाहालले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकमा आर्थिक रूपान्तरणको यात्रालाई अघि बढाउन सकिने भएकाले सोही अनुसारको नीति र कानुन निर्माण गरेर अघि बढ्न सरकारलाई पनि सुझाव दिएका छन्। यदि हामीले आर्थिक प्रगतिको युगतिर, आर्थिक लोकतन्त्रको युगतिर जानको लागि निजी क्षेत्रलाई सहकार्यमा लिएर, विश्वासमा लिएर, निजी क्षेत्रलाई प्रोत्साहित गरेर राज्य अगाडि बढ्न सकेन भने हाम्रो समृद्धिको सपना मात्रै हुने खतरा रहन्छ। यदि हामीले आर्थिक विकासलाई गति दिनको लागि आवश्यक पर्ने सकारात्मक र रचनात्मक ऐन कानुनहरू, नियमहरू, व्यवस्थाहरू, तालिमहरू सञ्चालन गर्न सकेनौँ भने हामीले लामो सङ्घर्ष र बलिदानपछि ल्याएको राजनीतिक धरापमा पर्ने खतरा आउँछ र देश फेरि एउटा अराजकतातिर जाने खतरा रहन्छ। अध्यक्ष दाहालले पर्यटन क्षेत्रको प्रचुर सम्भावनालाई सदुपयोग गरेर मुलुकलाई समृद्ध बनाउन सकिने पनि स्मरण समेत गराएका छन्। गृहमन्त्री रामबहादुर थापाले मानव बेचबिखन तथा ओसार पसार जस्ता जघन्य अपराधका घटना हुन नदिन सरकारले कानुनी, नीतिगत र संरचनागत प्रयास गरिरहेको दावी गरेका छन्।
संविधानले सबै प्रकारका शोषण विरुद्धको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि कानुन निर्माण गरेर महिला हिंसा विरुद्ध हुने सबै प्रकारका अपराध नियन्त्रणका लागि प्रहरी लगायतका राज्यका सबै निकायलाई परिचालन गरेर मानव बेचबिखन तथा ओसार पसार हुन नदिने काम गरिरहेको पनि बताए। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मानव बेचबिखन बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यसको नियन्त्रणका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको पनि बताएका छन्। नेपालको संविधानले शोषण विरुद्धको हकलाई मौलिक हकको रूपमा गरेको व्यवस्था विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता पक्ष राष्ट्र बनेको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन नियमावलीहरूको व्यवस्था गरी कार्यान्वयनमा ल्याएको महिलाको हक अन्तर्गत थुप्रै कानुनी सुनिश्चितता गरेको महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सेडो र बालबालिका सम्बन्धी महासन्धि सिआरसी तथा अपाङ्गता अधिकार सम्बन्धी महासन्धि सिआरपिडीको समेत पक्ष राष्ट्र बनेको अवस्था छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक विमानस्थलभित्र सेवा सुविधा थप्ने काम सुरु भएको बताएका छन्। शुक्रबार काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा लगेज बेल्टको शुभारम्भ गर्दै मन्त्री भट्टराईले देशभित्र सञ्चालनमा रहेका सबै विमानस्थलमा यसै गरी सेवा थपिँदै जाने बताएका हुन्। काठमाडौँ लगायत देशभित्रका विमानस्थलहरूमा पर्यटन वर्ष 2020 लक्षित कार्यक्रम पनि लागू हुने बताएका छन्। सरकार नागरिकलाई सेवा सुविधा दिन सधैँ तयार रहेको बताउँदै मन्त्री भट्टराईले आन्तरिक तर्फको विमानस्थलहरूको भौतिक संरचना र सेवाको विस्तार गर्दै लैजाने बताए। आन्तरिक उडानमा आउनुहुने यात्रु महानुभावहरूलाई सहज बनाउनेछ। उहाँहरूको ब्यागेजहरूलाई लगेजहरूलाई सही ढङ्गले छिटो ढङ्गले उहाँहरूले प्राप्त गर्नुहुनेछ। अब विमानस्थलका थप सेवा सुविधाहरू आगामी दिनमा हाम्रो बढ्दै जान्छ। अब काठमाडौँ बाहिरका आन्तरिक विमानस्थलहरू डोमेस्टिक एयरपोर्टहरूमा पनि हामी अत्याधुनिक टर्मिनल भवनहरू अहिले धेरै ठाउँमा हाम्रा टर्मिनल बिल्डिङहरू पुराना टाइपका छन्, त्यसको चाहिँ विस्तार गर्ने, एयरपोर्टकै प्याकेजमा विस्तार गर्ने, टर्मिनल भवनहरूलाई आधुनिक बनाउने र ती टर्मिनल भवनमा पनि यहाँ काठमाडौँमा पाएको सेवा सुविधालाई त्यहाँ पनि सेवा सुविधा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ। हामी पक्कै पनि नागरिक उद्यानको क्षेत्रमा पूर्वाधारको क्षेत्रमा ठुलो ऐतिहासिक फड्को मार्ने दिशामा अगाडि बढ्दैछौँ। शुक्रबारबाट सुरु भएको लगेज बेल्टले सेवाग्राहीको सामानको सुरक्षा हुने, लगेज छिटो प्राप्त गर्न सकिने विमानस्थल प्रशासनले बताएको छ। सरकारी जग्गा व्यक्तिका नाममा पुगेको भन्दै सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी आयोगमा करिब 150 उजुरी परेका छन्। यस्ता अधिकांश उजुरी काठमाडौँ उपत्यकाका रहेको आयोगले जनाएको छ। कतिपय उजुरी दोहोरिएर समेत आएको आयोगले जनाएको छ। प्राप्त उजुरीका आधारमा मालपोत श्रेष्ठलाई मूल आधार बनाई अध्ययन भइरहेको समेत आयोगले जनाएको छ। त्यसैगरी छानबिनका क्रममा राय सल्लाहलाई आधार नबनाउने स्पष्ट पार्दै आयोगले राजनीतिको आडमा सरकारी जग्गा हडप्नेहरूलाई छानबिनको दायरामा ल्याउने समेत जनाएको छ। इमानदारिताका साथ काम गरिरहेको जनाउँदै मिचिएको जग्गा एकिन गरी फिर्ता गर्ने समेत आयोगले स्पष्ट पारेको छ। सरकारले मोहन रमण भट्टराई संयोजकत्वमा जेठको पहिलो साता 4 सदस्यीय सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी आयोग गठन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। एसीसी अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 5 विकेटले पराजित भएको छ। नेपालले दिएको लक्ष्य श्रीलङ्काले 33.4 ओभरमा 5 विकेट जाँदा पूरा गरेको हो। वर्षाले प्रभावित भएर 42 ओभरमा झारिएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 9 विकेट गुमाएर 159 रन बनाएको थियो। वर्षाकै कारण श्रीलङ्काका लागि लक्ष्य 159 रनमा नै झारिएको थियो। श्रीलङ्काका लागि कामिल मिश्राले अर्धशतक बनायो भने 62 बल खेलेका उनले 55 रन बनाएका हुन्। यस्तै नावोद दिनुश्रीले 10 बलमा 12 रन बनाए। रविन्दु डी सिल्भाले 16 बलमा 15 रन, आहन विक्रमा सिंघेले 36 बलमा 30 रन बनाए।
निपुण धनञ्जयले 31 बलमा 18 रन बनाए। नेपालका रसिद खानले 2 र सागर ढकाल, कमल सिंह एरी र पवन सराफले 1-1 विकेट लिए। यसअघि नेपालका लागि ओपनिङमा आएका रित गौतमले अर्धशतक बनाएका थिए। 85 बल खेलेका रित 54 रन बनाएर आउट भएका हुन्। यस्तै चौथो नम्बरमा ब्याटिङमा आएका कप्तान रोहित पौडेल भने अर्धशतकको नजिक पुगेर चुके। उनले 80 बलमा 47 रन बनाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको 95 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। सन् 1924 को फेब्रुअरीमा जन्मिएका मुगाबे जिम्बाब्वेको स्वतन्त्रतापछि देशका प्रथम प्रधानमन्त्री निर्वाचित भएका थिए। मुगाबेले करिब 4 दशक देशमा शासन गरेका थिए। केही समयदेखि बिरामी अवस्थामा रहेका उनको गत अप्रिलदेखि सिङ्गापुरमा उपचार भइरहेको थियो। उनका परिवारले बीबीसी मार्फत मुगाबेको मृत्यु भएको पुष्टि गरेका हुन्। सन् 2017 को नोभेम्बरमा सेनाले उनलाई अपदस्थ गरी नजरबन्द गरेको थियो। तत्कालीन सरकारको आलोचना गरेको आरोपमा सन् 1964मा जेल परेका उनी मुद्दा नचलाई 10 वर्षसम्म बन्दी जीवन बिताए पछि राजनीतिमा सक्रिय भएका थिए। जिम्बाब्वे स्वतन्त्र भएपछि सन् 1980मा मुगाबे देशको पहिलो प्रधानमन्त्री निर्वाचित बनेका थिए। सन् 1987मा उनी राष्ट्रपति बनेका थिए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सिङ्गापुरमा स्वास्थ्य उपचार गराई प्रधानमन्त्री ओली स्वदेश फिर्ता, अवस्था सामान्य, नियमित कामलाई निरन्तरता दिन सक्ने। राजनीतिक परिवर्तन जोगाउन आर्थिक क्षेत्रको प्रगति आवश्यक रहेको नेकपा अध्यक्ष दाहालको भनाई। निजी क्षेत्रलाई विश्वासमा लिँदै आर्थिक समृद्धिको यात्रा सफल बनाउन सरकारको ध्यानाकर्षण। जघन्य अपराधका घटना हुन नदिन सरकारले आवश्यक प्रयास गरिरहेको गृहमन्त्री थापाको दावी। भन्छन् मानव बेचबिखन नियन्त्रणका लागि गम्भीरतापूर्वक काम भइरहेको छ। अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 5 विकेटले पराजित। नेपालको मध्यम बोलिङ, कमजोर ब्याटिङ। र जिम्बाब्वेका पूर्व राष्ट्रपति मुगाबेको 95 वर्षको उमेरमा निधन। उपचारका क्रममा सिङ्गापुरमा निधन भएको परिवारद्वारा पुष्टि। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।